हेलो गाइस वेलकम टु माई युट्युब च्यानल। आज फेरि म भिडियो बनाउँछु भनेर फेरि इन्सपायर भएर आएको छु। अस्ति पनि भिडियो बनाउँछु भनेर 2-3वटा भिडियो मात्रै लाएर त्यहाँदेखि फेरि छोडेँ। फेरि अब चाहिँ साँच्चै नै बनाउँछु भनेर साँच्चै नै लाउँछु भनेर सोचेर आएको हो। अनि तपाईँहरू सबैले मेरो भिडियोलाई लाइक कमेन्ट अनि मेरो च्यानल पनि सब्सक्राइब गरिदिनु होला। अनि आज चाहिँ के को भिडियो बनाउँछु त्यो मलाई थाहा छैन। अब दिन पनि यस्तो छ, शीतल छ आज। अहिले चाहिँ पुरा समर लागेर गरम लाग्नु थालेछ नि त, तर आज पनि घाम लागेको छैन, यस्तो शीतलको दिन छ। अनि आज चाहिँ मेरो बुढा पनि आउँदैछ, ऊ गाउँ गएको थियो, 10 मिनट्समा आइपुग्छ भन्दै थियो। टिपिन त जाऊ फेरि हेरौँ ल। म तपाईँहरूलाई मेरो बुढा देखाउँछु ल। मेरो बुढा आइपुग्यो अब देखाउनु पर्यो नि तपाईँ कसरी आइपुग्नु भयो यहाँ। यो भन न कस्तो मान्छे उता फर्केर निकै कालो कालो भइछ। कालो भएको छैन। के भएको त? मुख धोएको छैन। ए धुको छैन मुख? नुहाइराखै म। गएको दिनदेखि हिजोबेलुका मात्रै धुको। म त हिजो खोलेको मान्छे झन् म्यारेको क्यान्सर। गाइस उसले जुत्ता यस्तो लाएर गएको थियो, अब जुत्ता पनि साटिन होला, एउटा मात्रै लाएर गएको ल। यस्तो गन्धे भएर आएको छ आउनु पनि। फोन पनि कसले फुटाइदियो, कुनै रातितिर केटीहरू लगेर गएको थियो ल जग्गा, त्यही भएर फुटाइदियो होला। यहाँ झारेर फुटाएर आइछ। अब स्क्रिनसट झानेर लु जाऊ। ओके गाइस किप इन टच। हामी चाहिँ अब पावर खाएर पावर बढाउने हो, इम्युनिटी सिस्टम बढाउने रे। यहाँ खोलेको सुनाऊ। अहिले मेरो नाम भएको छ क्या हो। आऊ खोल्ने तरिका चाहिँ यस्तो छ, पावर नभएपछि पावर खोल्न सकिँदैन। खाइदिएको अरे लुगालाई। उहाँले पनि पावर खानु हुँदैछ। पहिला हाम्रो गाउँमा त हामीले त यो पावरलाई त के भन्छ, उयो भन्थ्यो त, के अरे रक्सी हो भन्थ्यो। अब गाउँमा कालो अक्षर भैँसी बराबर दियो। कस्तो डाइलग मारेको। गाइस म चाहिँ अब यहाँ फोन राखेर अलिकति सामान मिलाएको देखाउनु पर्यो तपाईँहरूलाई। अनि फेरि कहाँ त झरेर गयो जिन्दगी त्यहाँदेखि मेरो। गाइस मेरो फोन भन्दै झरी गयो नि। यहाँ माथिबाट सुइङ यहाँ भुइँमा झऱ्यो। त्यसलाई के भएन, मैले कभर लगाएको छ नि। यो चाहिँ हामी बसेको के भन्छ भुटानको गेल्फु टाउनको नाइटको के भन्छ भ्यू हो है। हाम्रो चाहिँ यहाँ छ। यतिबाट यहाँ प्लास्टिक बोकेर घर जाँदैछु। अब घर गएर हेर्नुपर्छ। अब म चाहिँ आफ्नो दोकानबाट छुट्टी लिएर घर जाँदैछु। अब चाहिँ बन्द गरेको। अनि अब घर गएर बुढाले भात सब्जी के पकायो हेर्नुपर्ने हुन्छ। सब्जी कोलाको बुङ्गा पकाउँछु भन्दै थियो। यहाँ चाहिँ क्लक टावर। ओके भाइ। हेर्नुहोस् साथीहरू, मेरो बुढाले म आइसक्दा के गरेर आइछ। भात सब्जी रेडी, खानु मात्रै पर्खिरहेको छ। गीत पनि बजिहाल्यो यहाँबाट। ओके सब्जी के रहेछ हेर्नु अरे। अब अनि बट्टामा लगाइरहेको छ त सब्जी त। सब्जी ल्याउनु गयो। यहाँ छ भात, हाम्रो भात हो यो। यहाँ अन्डा पनि छ, एउटा अन्डा। दुईटा अन्डा खत्तम माजा। यो खोल्छौ, दुईटा अन्डा खत्तम। यहाँ छ
कोलाको बुङ्गा पकाएको ओके साथीहरू अब हामी खान्छौँ गुड नाइट बाई बाई